guys, welcome back to my channel. It's me to subscribe भन्नुपर्छ र आफ्टर लङ टाइम है। म चाहिँ आज राइड जाँदैछु दाइहरुसँग शनिबार। अनि त्यसपछि यसो अब धेरै दिन भयो कोरोनाले गर्दाखेरि घरमै बसेको हैन। त्यो आज चाहिँ गइदिउँ भन्ने जस्तो कुरा भयो। त्यही भएर ठिकै छ नि त, कति घरमा बस्नु, एकदिन यसो टाढा टाढातिर गइदिउँ भन्ने सोचले चाहिँ घरबाट निस्किसकेको है। आज टोटल अब जान चाहिँ 6 जना भइन्छ होला है। कतिजना हुन्छ जान चाहिँ 6 जना भइन्छ होला। अब म चाहिँ पहिला सुरुमा बानेश्वर जानु छ साथीलाई लिन, किन उसको बाइक छैन रे। जान चाहिँ मन छ रे, बाइक छैन रे, के गर्नु त, लानु परेन। त्यही भएर साथीलाई लिन बानेश्वर जाँदैछु। फर्स्ट अफ अल चाहिँ पेट्रोल हाल्दिउँ है सुरुमा। लोकल देखाइरहेछ, बाइक नचलाएको धेरै भइसक्यो, सुनि भइसक्यो बाइक नचलाएको। सो त्यही हो गाइस। अब जाउँ आज है, कस्तो हुन्छ दिन। अब पानी पर्दैन होला। अहिले बिहान त फ्रेस छ। धेरै दिनपछि बिहान चाँडै उठेको कस्तो अनौठो फिल भइरहेछ क्या। लकडाउनले पानी सानी सब बिगारिदिएर है। त्यही भएर कस्तो गाह्रो भइरहेछ क्या। त्यो ठ्याक्क आँखा पोलिरहेको जस्तो भइरहेछ है। निन्द्रा नपुगेर हो कि, निन्द्रा त 6 घन्टा सुतेकै हो। सो त्यही हो। आज अब सुरुमा पहिला पेट्रोल पम्प गइन्छ, पेट्रोल पम्प गएर साथीलाई लिन्छ, त्यहाँबाट जोरपाटी पुगिन्छ। त्यसपछि गइन्छ है त गाई। दाइ 1000 को राखिदिनु त। 1000 को कति आउँछ? 7.8। A few moments later. हिरो भएर हिँडिरहेको अवस्था। ठिक छ। ठिक छ ल त ल मैले यताबाट उता के अरे पशुपति हुँदै निस्किनु, त्यहाँबाट कोटेश्वरबाट ब्याग बोक्छस्, पछाडि पनि सजिलो हुन्छ नि। ल हामी उता के अरे जोरपाटी जानु पऱ्यो नि। यहाँबाट अब यो तलबाट यता छिर्दा हुन्छ नि त होइन। कहाँ यहाँबाट? यहीँबाट मैले बाटो ओके छ त, नो प्रब्लम। सो गाइस हामी चाहिँ निस्किसकेको अवस्था। केटाहरू उताबाट निस्किसक्यो। अब एकैचोटि भेट्छौँ जोरपाटीमा, अनि त्यसपछि गइन्छ है त दाजु। ठिक ए बब्बल ओ त सोच दाइ। केटाहरू आउँदैछ नि, एकछिन वेट गर्नुपर्छ। एसियन मोटो ब्लग होइन, मेरो साथी आउँदैछ। एकछिन वेट हानिदिउँ कि एकछिन उतिर बस्ने हो र, चिया खाने हो र, फेरि आउँछन् होला। सो हामी चाहिँ अब निस्किसकेको अवस्था। मेरो अगाडि हुन्छ सधैँ बस्ने, अगाडि सुजन दाइ हुनुहुन्छ, एसियन मोटो ब्लग र नोटोरियस हङ। सो मेरो पछाडि हुनुहुन्छ परमेश श्रेष्ठ होइन, र मनोज जीसी। हाम्रो साथमा आज खलासी पनि आउनु भएको छ, दिपक नेउपाने होइन। सबैको परिचय गरिदिउँ न। हामी चाहिँ निस्किसकेको अवस्था। अब जाँदैछौँ गाइज है। बाटोमा भेट्दै जाउँ, कुरा गर्दै जाउँ, के हुन्छ होइन, कस्तो हुन्छ, बाटोको अवस्था कस्तो छ हेर्दै जाउँ होइन। यस्तै बाटो भयो भने त केही पनि हुँदैन, साह्रै प्रब्लम पर्दैन। यहाँ उकाल्नु पर्दो रहेछ नि त, यहाँ आउनु दिनुपर्दो रहेछ नि त। सो गाइस हामी चाहिँ हिँडिसकेको अवस्था है। यो चाहिँ मान्छेको हिँड्ने बाटो रहेछ कि यो पैदल यात्री। त्यहाँ चाहिँ पैसा तिर्नु पर्दो रहेछ। पैसा चाहिँ दामी महँगो हुँदो रहेछ। दामी नै महँगो, पर पर्सन 200 पऱ्यो हामीलाई। लगभग 200 भन्दा नि कसरी पऱ्यो भन्दा
मान्छेको 100 रुपियाँ अरे बाइकको 150 रुपियाँ यहाँ त डेन्जरै महँगै हो नि है नेपालीलाई दिन्छ भने टुरिस्टलाई त कति छ त डेन्जरै महँगो छ होला ओ यो अन्त दिस इज द सिनारी हो के एकदमै हिँड्ने हो के टक्क नदीको साथमा होइन सरर यो अन्त ओ चराचुरुङ्गीको स्वर होइन मिठो पारामा ओहो खतरा रहेछ यार बाटो त हेर्नै मन लागेन क्या मलाई सिनारी हेर्छ ओ नाइस यार दामी नाइस नाइस स्कुटर र बाइक के गर्दैछ तँ त्यहाँ के गर्दैछ के भने नाइस है बाटो चाहिँ दामी नै छ जङ्गलको बाटो जङ्गल होइन चराहरू चुरुङ्गीहरू कराइरहेको छ चरा भन्दा पनि मलाई किरा जस्तो लागेको थियो है चराहरू भन्दा किराहरू कराइरहेको छ है पानी सलल्ल बगिरहेको छ यो हो नि त चाहिने अहिलेको यो मान्छेलाई चाहिएको रिफ्रेसमेन्ट भनिदिने यही हो क्या मान्छेहरू कहाँबाट कति लाखौँ लाख पैसा खर्च गरेर घुम्न आउँछन् है टाढा टाढा हेर्नलाई हामी नेपालमै भएको मान्छेले त युटिलाइज गर्नु पऱ्यो नि त होइन ओ ल देखाउनु पऱ्यो पावर कट्ट तान्यो ए बाबा हिलो बालेको यार यस ल तान्नु त कुनाबाट Yes, Mona, this is yes. Dami. Ayo. Go. Nice. बाटो कस्तो स्थितिमा छ स्लोली ल खुट्टा झरिहाल्ने बानी हुन्छ त अब चलाउनेको ओह्रालोमा भयो भने चाहिँ बरु आफा म केही भन्दिनँ होइन तर यस्तो उकालोमा चाहिँ सो गाइज म चाहिँ भ्लगिङ गर्ने भनेर पुरै मनोज जीसीलाई कुदाउन दिएको यहाँ पछाडि पाउन त सातो पुत्लो गइसक्यो गाइज मेरो भन्न म प्रवेशको पछाडि छैन भन्दा म रकेटको पछाडि छैन रकेटको पछाडि भए त म झन् अघि नै डराइसक्यो होला यो पानीको के हालत भइरहेछ म सोच्न मात्र सक्छु धेरै क्लोज नआइज है उडाइदेलास् जान्छ नि कस्तो मुला अगाडि जान्छ नि रोकिन्छ नि सक्यो आज जिन्दगी सक्यो बाहिर ओभरटेक गर्न आउँछ नि गाडी हुन्छ त त्यही हो गाई कहाँबाट आयो यार यहाँ यस्तो जङ्गलमा बाँधेर राखेको रहेछ गाई पनि ओ कस्तो मजाएर भएको यार तान घोडा हो भाइ तिमी घोडा हो यस बवाल अफरोडिङको मजा भनेको चाहिँ यहाँ हो अफरोडिङ कसैलाई गर्नु छ भने चाहिँ यो बाटो बेस्ट हो महापुरी हो अब अहिले झन् पानी पऱ्यो भने त हालत त खराब भइहाल्छ नि भाइ नहेरिकन लिएर यार भक्कु हो यार ल मासले एकछिन अफ गरिदिनु पऱ्यो रेकर्डिङ यार ओ मास
ओपो टुलबक्स त छँदै छैन मेरोमा त घरमै टुलबक्स छ टुलबक्स के गएर ब्याट्री गएर लगल मासला पुरै यो 200 यार कस्तो भयो लाजिलो यार यो माने मलाई अर्को चस्मा ला भन्दा टिकट यार Tamin bro. Enak. Jangan gitu Pak ya. So guys, हामी चाहिँ आइपुगेको अवस्था हैन त अर्गानिक फार्म रहेछ नि त नाम त यति पनि कुरा सही नै हो सो केटाहरु चाहिँ यस्तो कन्डिसनमा आएको छ उ जुत्ताको कन्डिसन खुट्टाको कन्डिसन जुगाले खाएर दाइ यो गुगल म्याप हुन्छ नि दाइ गुगल म्याप चाहिँ चेन्ज गर्नु है ऊ तल देखाइदिरा दाइ यार यता हेरे नि कोही छैन यता हेरे नि केही छैन ल हेरे बनाइदिरा एक ठाउँमा त लास्टै बाटो हो कस्तो भइरहेछ एकदम रमाइलो फ्यान्टास्टिक ब्युटिफुल वन्डरफुल हामी चाहिँ यस्तो ठाउँमा बसिरहेको छ सिलपारामा होइन